हेलो एन्ड वेलकम एभ्रीवान, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। मेरो नाम चाहिँ सचिन कण्डेल र तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियो यो मेरो युट्युब च्यानल सचिन कण्डेल ब्लग्समा। मैले चाहिँ पछिल्लो समयमा इन्टरनेसनल स्टुडेन्ट इन अस्ट्रेलिया स्पेसली फर नेपालीज स्टुडेन्ट आफ्नो एक्सपिरियन्सहरू समेटेर चाहिँ भिडियोहरू गराउँदै आएको छु होइन। पछिल्लो चार पाँचवटा भिडियो भइसकेको छ। होपफुली तपाईँहरूलाई चाहिँ मेरो कन्टेन्टहरू मनपर्ने छ होइन। यदि तपाईँहरू फ्युचरमा यस्तै कन्टेन्टहरू चाहनुहुन्छ भने मेक स्योर यु सब्सक्राइब माई च्यानल एन्ड पुस द्याट नोटिफिकेसन बेल अन। अनि त्यसपछि मेरो चाहिँ रिसेन्टली हाम्रो एडिलेडमा हुनुभएको लक्ष्मण दाई, उहाँहरूको च्यानल चाहिँ लक्ष्मण एन्ड सोनिसा छ। त्यहाँ चाहिँ मेरो एउटा क्याजुअल टक रिगार्डिङ टु माई एक्सपिरियन्स एज एन इन्टरनेसनल स्टुडेन्ट, पछिल्लो मेरो 3 वर्षको एक्सपिरियन्सहरूलाई चाहिँ जोडेर एउटा भनौँ न क्याजुअल टक जस्तो भएको छ। के भयो, कसरी चाहिँ मेरो स्टुडेन्ट लाइफ बित्यो होइन, मेरो फ्युचर प्लानहरू यताउति सबै समेटिएको चाहिँ एउटा भिडियो छ। यदि तपाईँहरूसँग फुर्सद छ भने त्यो गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। अनि यो भिडियोको टपिक हेरेर थाहा पाइसक्नुभयो होला कि यो के को बारेमा हुँदैछ भनेर। होपफुली मोस्ट अफ दि पिपुल होइन, तपाईँले यदि अपडेटहरू हेरिराख्नु भएको छ भने यु माइट अलरेडी नो वाट आई एम गोइङ टु टक अबाउट। बट तपाईँहरूलाई यदि थाहा छैन रिसेन्ट अपडेट के भइरहेको छ वर्क रेस्ट्रिक्सनको बारेमा भने चाहिँ यो भिडियो माइट बी युजफुल फर यु गाइज होइन। सो अस्ट्रेलियन गभर्मेन्ट अथवा डिपार्टमेन्ट अफ होम एफेयर्सले चाहिँ रिसेन्टली दे हेभ अनाउन्स अ बिग चेन्ज अन द वर्क रेस्ट्रिक्सन अफ इन्टरनेसनल स्टुडेन्ट। म पहिलेको पृष्ठभूमिमा जान्छु होइन। 2020 अगाडि चाहिँ बिफोर द लकडाउन पेन्डेमिक कोभिड पेन्डेमिक स्टार्टेड यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको 20 आवर्स पर विक अथवा 40 आवर्स फर फोर्ट नाइट त्यसको रेस्ट्रिक्सन चाहिँ थियो इन्टरनेसनल स्टुडेन्टहरूको लागि। यदि त्योभन्दा बढी तपाईँले काम गर्नुहुन्छ भने चाहिँ त्यसलाई इलिगल मानिन्थ्यो। सो आफ्टर द कोभिड पेन्डेमिक हिट के भयो त अस्ट्रेलियामा भन्दाखेरि वर्क फोर्स सर्टेज हुन थाल्यो क्या। एकदमै स्किल मेन पावरहरू हुन छोडे, सम माइग्रेटेड देयर अन कन्ट्री, अब कोही रिजनल गए, कोही कता गए, सो एभ्रिवेयर होइन। अब कसैले इन्डस्ट्री नै छोडे होइन। सो के भयो भन्दा मान्छेहरूलाई स्पेसली बिजनेस अनरहरूलाई होइन मान्छेको कमी हुन थाल्यो र सबैको अपिलको कारणले गर्दाखेरि गभर्मेन्टले नै इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ धेरै चाहिँ वर्क रेस्ट्रिक्सन हटाएर स्पेसली त्यति सुरुमा चाहिँ एकदम क्रिटिकल सेक्टर, फर इक्जाम्पल मेडिकल सेक्टरहरू होइन, हस्पिटलमा काम गर्ने नर्सहरू, एज केयरहरू, नर्सिङ होमहरू, डिजेबिलिटीहरू, यस्तो वर्कर्सहरूको लागि चाहिँ रेस्ट्रिक्सन हटाएको थियो प्रिभियसली भने ब्याक देन। त्यसपछि चाहिँ सबै इन्डस्ट्री लाइक हस्पिटालिटी, रेस्टुरेन्टहरू होइन, क्लिनिङ यताउति जे पनि होस् सबै ठाउँमा मान्छेहरूको चाहिँ कमी भएको कारणले गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ त्यो वर्क रेस्ट्रिक्सनको क्याप जुन थियो 20 घन्टा प्रति विक त्यसलाई हटाएर अनलिमिटेड बनाएको थियो। सो म पनि त्यही लक्की ब्याचमा पर्छु। अब एक किसिमले अनलक्की पनि भएको हो किनभने कोभिडको हिटमा हुनु भनेकै वन काइन्ड अफ अनलक्की थिङ थियो। तर पनि हाम्रो पालामा चाहिँ जब मेरो स्टुडेन्ट भिजा भइन्जेलसम्म आई वाज अलाउड टु वर्क फर के भन्छ अनलिमिटेड आवर्स। मैले फुल टाइम एज अ फुल टाइमरै काम गरिरहेको थिएँ पछिल्लो समय र अहिले चाहिँ टेम्पोररी ग्रेजुएट भिजामा छु। सो टकिङ टु द पोइन्ट होइन, अहिलेको अवस्थामा चाहिँ के थियो भन्दाखेरि देयर माइट बी सम चेन्जेस भन्ने सबैलाई थाहा नै थियो। जुलाई 1 चाहिँ केही चेन्ज हुनेवाला छ वर्क रेस्ट्रिक्सनको बारेमा भन्ने सबैलाई ज्ञात नै थियो। तर कति हुनेवाला छ, थोरै हुन्छ कि धेरै हुन्छ कि फेरि 30 घन्टा 20 घन्टा कति के हो भन्ने कुरा चाहिँ फिक्स थिएन। र एक हप्ता अगाडि चाहिँ तपाईँको जुन 24 घन्टाको वर्क रेस्ट्रिक्सनको क्याप थियो पहिलाको, त्यसलाई बढाएर 24 घन्टा बनाएको छ। स्टिल जम्मा 4 घन्टाको फरक हो, बट इट मेक्स ह्युज डिफरेन्स अन स्टुडेन्ट्स हु सेभ द मनी थ्रु द वर्क होइन। अब एक्स्ट्रा लिभिङ एक्सपेन्सहरूको लागि, अब इन्फ्लेसन पनि भइरहेको छ अस्ट्रेलियामा होइन, एकदमै सबै कुरामा महँगाई छ, रेन्टहरू, ग्रोसरीहरू, सबैको कुराहरूमा चाहिँ एकदमै महँगो भएको छ। सो यसको कारणले चाहिँ स्टुडेन्ट्सहरूलाई एकदमै ठुलो हेल्प भन्नुपर्छ। 4 घन्टाको भने पनि तपाईँको 1-2 हप्तामा 8 घन्टा र 1 महिनामा चाहिँ 16 आवर्सको रेस्ट्रिक्सन हटेको छ। सो इट इज भेरी हेल्पफुल फर स्टुडेन्ट्स होइन, जो चाहिँ एकदमै स्ट्रगलिङ गर्नुभएको छ र त्योभन्दा बढी गर्नुलाई चाहिँ इलिगलै मानिन्छ। बट अल्सो वी क्यान म्यानेज टु फाइन्ड एनी क्यास जब वाट एभर होइन, त्यसको बारेमा चाहिँ अब डिटेलमा भिडियो बनाउँला। र यो चाहिँ इलिगल चाहिँ इलिगलै हो, यु निड टु बी भेरी
अवेर होइन एकदमै केयरफुल भएर चाहिँ यो विषयमा अघि बढ्नुपर्छ यो क्यासको कामहरू यताउति गर्दाखेरि तर पनि मेन फ्याक्ट चाहिँ लिगल कुरा गर्नुपर्दा चार घन्टा चाहिँ प्रति विक बढेको छ र द्याट इज भेरी ह्याप्पी न्युज फर इन्टरनेसनल स्टुडेन्ट अल ओभर अस्ट्रेलिया. सो दोस्रो बिग न्युज चाहिँ अस्ट्रेलियन स्टुडेन्टहरूको लागि चाहिँ के आएको छ भन्दाखेरि त्यो पिएसडब्ल्यू भिजाको लागि जुन एक्सटेन्सन भइरहेको छ त्यसको रिगार्डिङ आएको छ. पिएसडब्ल्यू भनेको चाहिँ पोस्ट स्टडी वर्क भिजा. आफ्नो स्टडी कम्प्लिट भएपछि यु विल गेट सर्टेन अमाउन्ट अफ टाइम होइन जुनमा चाहिँ तपाईँले आफ्नो रिलेटेड फिल्डमा काम गरेर एक्सपिरियन्स बनाएर र पछि फ्युचर अब पिआर बनाउनु छ भने अथवा आफ्नो रेलिभेन्ट एक्सपिरियन्स बनाएर कन्ट्री ब्याक हुनु छ भने त्यसको लागि युजफुल हुन्छ एकदमै यो पिएसडब्ल्यू भिजा भन्ने चाहिँ. यसमा चाहिँ काम गर्न सक्नुहुन्छ अनलिमिटेड आवर्स, स्टडी गर्नु पर्दैन. र यो पिएसडब्ल्यू चाहिँ तपाईँको सम क्रिटिकल सेक्टर्स पाँचवटा भाग गरेको छ होइन, पाँचवटा सेक्टरहरूलाई चाहिँ मेन्ली फोकस गरेको छ लाइक एग्रिकल्चर अनि त्यसपछि टिचिङ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, आइटी होइन, आइसिटी अनि त्यसपछि इन्जिनियरिङ भनिसकेँ र टिचिङ भएको छ. यसरी नै पाँचवटा क्रिटिकल मेन सेक्टर्सहरूलाई चाहिँ फोकस गरेर यो पिएसडब्ल्यूको नयाँ स्किम ल्याएको छ जुनमा चाहिँ तपाईँको दुई वर्षको टिआर हुन्थ्यो भने चार वर्ष भएको छ र मास्टर्सको तिन वर्षको हुन्थ्यो भने पाँच वर्षको भएको छ. अब डक्टरल पिएसडब्ल्यू पिएचडीहरूको छ भने चाहिँ चार वर्षबाट छ वर्ष भएको छ. एन्ड इट इज अ भेरी भेरी बिग न्युज होइन, एकदमै खुसीको खबर छ यो यो रिलेटेड फिल्डहरूमा पढ्ने मान्छेहरूको लागि. र एकाउन्टेन्टको चाहिँ अलि त्यति फोकस गरेर अघि बढिरहेको छैन यिनीहरू चाहिँ. र यो यो नयाँ स्किम चाहिँ डिप्लोमा कोर्सहरूको लागि चाहिँ इलिजिबल छैन यो वर्क हो के अरे पिएसडब्ल्यू एक्सटेन्सन. सो त्यति हो यो भिडियोको लागि होइन. अरू भनेको द न्यू गभर्मेन्ट इज भेरी सपोर्टिभ एन्ड वर्किङ अन न्यू रेगुलेसन द्याट इज हेल्पिङ इन्टरनेसनल स्टुडेन्ट होइन टु गेट द पिआर एन्ड एभ्रिथिङ थिङ्स लाइक द्याट होइन. स्टुडेन्टहरूको लाइफ चाहिँ इजी गराउनुको लागि चाहिँ यिनीहरू राम्रो राम्रो स्किमहरू लिएर आइरहेको छ पछिल्लो समयमा. र तपाईँको 491 भिजाहरू होइन, स्टेट स्पोन्सरसिपहरू, यस्तो यस्तो भिजाहरू पिआरको लागि चाहिँ एकदमै सजिलो स्किमहरू ल्याएको छ. र रिसेन्टली पनि भिक्टोरियामा, अब म भिक्टोरियामा छु र भिक्टोरियाकै कुरा गर्नुपर्दा पनि लगभग 50% 491 भिजा इलिजिबल होल्डर्सहरू 50% अझै एप्लिकेसनहरू आइरहेको छैन कि यो 1 इयरको अवधिमा. जति पनि तिनीहरूसँग कोटा छ त्यो कोटाको 50% पनि युटिलाइज भएको छैन भन्ने रिपोर्टहरू आइरहेको छ. सो या अब त्यही हो, अब एकदमै राम्रो भइरहेको छ पछिल्लो समय अपडेटहरू. अब यु माइट नट नो होइन के हुन्छ कसो हुन्छ भनेर, तर यो 2023वाला अपडेट चाहिँ इट इज भेरी युजफुल एन्ड भेरी गुड एन्ड इट इज गोइङ इन सपोर्ट इन फेभर विथ इन्टरनेसनल स्टुडेन्ट. सो त्यही हो होइन, यो भिडियोको मार्फतबाट धेरै जानकारी नदिए पनि यति दुइटा चाहिँ दिन कोसिस गरेँ मैले होइन. अब यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूलाई हेर्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन. मेक स्योर यु सेयर अर लाइक कमेन्ट जे पनि गर्न सक्नुहुन्छ उडाइदिने होइन. अलिक मेन भनेको ग्रो गर्न हेल्प गर्नुहोला मेरो च्यानललाई चाहिँ. अरू चाहिँ फेरि अरू भिडियोमा गरौँला. त्यो हाम्रो चाहिँ लक्ष्मण दाइको र मेरो चाहिँ अन्तर्वार्ता काइन्ड अफ क्याजुअल टकको चाहिँ लिङ्कमा राखिदिन्छु यदि तपाईँहरूलाई हेर्नु मन छ भने गरेर हेर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच, ह्याभ अ लभली डे होइन, इन्जोय डे. आज म पनि इन्जोय गर्छु, एकदमै सनी डे छ, रमाइलो छ. थ्याङ्क यू सो मच, सी यु गाइस.